युद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्रॉली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकद्वारा लोक सेवा आयोग विधेयक 2078 पारित। एमालेसँग सभामुखले छलफल गरेर प्रतिनिधि सभा चलाउनु पर्ने नेताहरूको सुझाव। रूपन्देही तिलोत्तमाकी 27 वर्षीय सीता भण्डारीको मृत्यु भएको 8 दिनसम्म बितिसक्दा पनि अझै सब उठेन। माइती पक्षद्वारा उच्च स्तरीय छानबिनको माग सहित सब बुझ्न अस्वीकार। र एमसिसी सम्झौताको विरोधमा नेकपा विप्लव समूहद्वारा पाल्पाद्वारा तानसेनमा विरोध प्रदर्शन। एक विश्वास को नाम हो ओनम, एक प्रतिष्ठा को नाम हो ओनम, अनि क्वालिटी को नाम हो ओनम। हजुर, ओनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9845-91-222-9804-26305। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रंगको चमकीलो दानायुक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा संसदको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकले लोकसेवा आयोग विधेयक 2078 पारित गरेको छ। राष्ट्रिय सभाको दोस्रो बैठकमा पनि एमालेका सांसदहरूले विरोध गरेका थिए, तर अवरोधका बीच पनि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2078 निर्णयार्थ पेश गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिनुभएको थियो। त्यो प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दै बहुमतले पारित भएको राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले घोषणा गर्नुभयो। यसअघि एमालेकी सांसद कोमल ओलीले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा नदी बैठक सुरु हुन नदिने अडान राख्नु भएको थियो। उहाँले परमादेशबाट सरकार र अध्यादेशबाट पार्टी फुटाउने कामले लोकतन्त्रलाई समाप्त पार्ने भएकोले आफ्नो पार्टीले सभामुख सापकोटाको आफ्नो दल फुटाउने षड्यन्त्र विरुद्ध उभिनु परेको पनि पटक पटक दोहोऱ्याउनु भएको थियो। एमालेका सांसदको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकले राष्ट्रिय सभाका पूर्व सांसद रुक्म शमशेर राणाको निधनप्रति शोक प्रस्ताव पनि पारित गरेको छ। गएको भदौ 26 गते काठमाडौँमा उहाँको निधन भएको थियो। उहाँ 2048 सालमा राष्ट्रिय सभा सदस्यमा मनोनित हुनुभएको थियो। त्यसैबीच राष्ट्रिय सभाको अर्को बैठक आउँदो भदौ 30 गते बुधबार बिहान 11 बजेको लागि बोलाइएको छ। सभामुख अग्नि सापकोटाले बोलाउनु भएको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। नेकपा एमाले संसदमा गइरहेको अवरोध हटाउन सभामुख सापकोटाले शीर्ष नेताहरूको बैठक डाक्नु भएको थियो, तर एमालेका कुनै पनि प्रतिनिधि बैठकमा नपुग्दा बैठक बिना निष्कर्ष टुङ्गिएको हो। हिजोको छलफलमा सबैजसो दलका नेताहरूले एमालेसँग सभामुखले छलफल गर्नुपर्ने र सहमति गरेर संसद चलाउने वातावरण बनाउनुपर्ने सुझाव दिएको जनाइएको छ। मुख्य विवाद रहेको एमाले नै बैठकमा नआएपछि कुनै निष्कर्ष ननिस्किएको लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले जानकारी दिनुभयो। सबै नेताले सभामुखले सक्रियता बढाएर एमालेसँग संवाद गर्नुपर्ने सुझाव दिनुभएको ठाकुरले जानकारी दिनुभयो। माधव नेपाल समूहसहित 14 सांसदलाई सभामुखले कारवाही नगरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले ती सांसदलाई कारवाही नगरेसम्म संसद चल्न नदिने भन्दै संसदमा अवरोध गर्दै आएको छ। सोमबार देशभर 1400
86 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 16,539 जनाको नमूना परीक्षण गर्दा 1,486 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। परीक्षण गरिएका नमूनामध्ये 8.89% संक्रमण देखिएको हो। थपिएका सहित नेपालमा कोरोना पुष्टि हुनेको संख्या 8,65,346 पुगेको छ। यस्तै थप 1,260 जना निको भएका छन्। यो सँगै निको हुनेको संख्या 7,40,717 पुगेको छ। सोही अवधिमा 10 जनाले ज्यान गुमाएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 10 जनासहित 10,965 जनाले अहिलेसम्म नेपालमा कोरोनाका कारणले ज्यान गुमाइसकेका छन्। अहिले नेपालमा 26,630 जना सक्रिय सङ्क्रमितहरू रहेकोमा 475 जना आइसियु र 134 जना भेन्टिलेटरमा उपचार भइरहेका छन्। 91,830 जनाले कोरोना विरुद्धको खोप लगाएको जनाइएको छ। सोमबारको समयमा नेपालमा 58,33,038 जनाले पहिलो मात्र र 98,193 जनाले पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 13 वर्षअघि हत्या आरोपमा जेल जीवन बिताएका सुजित विकलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले स्वकीय सचिव मनोनित गरेकोमा थैब परिवारले आपत्ति जनाएका छन्। सोमबार बुटोलमा पत्रकार सम्मेलनको आयोजना गरी थैबका परिवारले अदालतबाट हत्यामा संलग्न भएको ठहर गर्दै सजाय पाएको व्यक्तिलाई उच्च अहोदामा मनोनित गरिनु दुःखदायी भएको बताएका हुन्। सुटरको रूपमा परिचय बनाएका विकलाई पार्टीको योजनामा यस्तो गलत काम गर्ने व्यक्तिलाई प्रश्रय दिनु निकै निन्दनीय भएको मृतक प्रचण्डकी आमा सुकन्या थैबको भनाइरहेको छ। भावुक हुँदै उहाँले पुरानो कुरा फेरि झस्काउने गरी सरकारबाट भएको गलत कदमलाई सच्याउनु पर्ने बताउनुभयो। 13 वर्ष अगाडिको घटनालाई भुल्दै गएको बेलामा एकाएक सरकारले उच्च पदमा राख्दा पनि सबै राजनैतिक दलहरू रमिते बनेको आरोप लगाउनु भएको थियो। जेल जीवन बिताएका व्यक्तिलाई सामान्य जीवन बिताउन सकिने भए पनि सरकारी सुविधाको राजनीतिक पद दिनु गलत भएको उहाँको भनाइरहेको थियो। उहाँले सरकारले चुनौती दिने गरी हत्यामा संलग्न व्यक्तिलाई उच्च पद दिँदा पनि एमाले पार्टी नबोलेको समेत दुःख व्यक्त गर्नुभएको थियो। थैबकी श्रीमती लक्ष्मी श्रेष्ठले 13 वर्ष जेल बसेकालाई मुख्यमन्त्रीले स्वकीय सचिव बनाउनु लाजमर्दो भएको बताउँदै सुजित विकले बुटोलमा मुख देखाएर हिँड्दा पनि लाज लागेन भन्दै प्रति प्रश्न गर्नुभएको थियो। सुजितलाई नियुक्ति दिएर प्रदेश सरकारले तत्काल आन्दोलित बुटोलवासी र खास गरी नेकपा एमालेलाई चुनौती दिएको थैबको भनाइरहेको छ। विक्रम सम्वत 2065 चैत्र 13 गते बुटोलमा युवा प्रचण्ड थैबलाई सुजित विकले गोलीहानी हत्या गरेको भन्दै किटानी जारीका आधारमा अदालतबाट विकलाई कैद सजाय तोकिएको थियो। बुटोलको चाँदबारी नजिकै प्रचण्ड थैबलाई गोली प्रहार गरेको आरोपमा विक पक्राउ परेका थिए। मोटरसाइकलमा सवार रहेका अवस्थामा गोली प्रहारबाट मृत्यु भएका थैबको हत्या अभियोगमा विक 10 वर्ष जेल जीवन बिताइसकेका छन्। विक कैद भुक्तान गरी अघिल्लो वर्ष मात्रै रिहा भएका हुन्। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्। पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट ट्राली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ,
आरसीएस फिश रिसोर्ट छपिया चोकबाट एक किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी दुई हरसिउरी रूपन्देही। मोबाइल 98570-26801 98069-18015 आरसी फिश रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकद्वारा लोकसेवा आयोग विधेयक 2078 पारित। एमालेसँग सभामुखले छलफल गरेर प्रतिनिधि सभा चलाउनु पर्नेमा नेताहरूको सुझाव। रूपन्देही तिलतमाकी 27 वर्षीय सीता भण्डारीको मृत्यु भएको 8 दिन बितिसक्दा पनि अझै सब उठ्न सकेन। माइती पक्षद्वारा उच्च स्तरीय छानबिनको मागसहित सब बुझ्न अस्वीकार। र एमसिसी सम्झौताको विरोधमा नेकपा विप्लव समूह पाल्पाद्वारा तानसेनमा विरोध प्रदर्शन। अब बाँकी खबर। रूपन्देहीको तिलोतमा 5 घर भएकी 27 वर्षीय सीता भण्डारी पौड्यालको मृत्यु भएको 8 दिन बितिसक्दा पनि उनको शव उठेको छैन। माइतीपक्षले घटनालाई हत्या भन्दै उच्च स्तरीय छानबिनको मागसहित शव बुझ्न अस्वीकार गरेको हो। मणिग्रामका 43 वर्षीय टिका पौड्यालकी पत्नी सीता भदौ 20 गते आफ्नो घरमा मृत अवस्थामा फेला परेकी थिइन्। पोस्टमार्टमको रिपोर्टमा भने सीताले झुन्डिएर आत्महत्या गरेको देखिएको छ। तर माइतीपक्षले भने सीता आफ्नै घरको कोठामा मुखबाट रगत बगेको, गला कसिएको र भुइँमा लडेको अवस्थामा फेला पर्नु शङ्कास्पद भएको बताएको छ। घटनाको प्रकृति र पृष्ठभूमिले छोरीको हत्या भएको भन्दै किटानी जाहेरी दिएका थिए। तर प्रहरीले किटानी जाहेरी लिन मानेन। प्रहरीले जाहेरी लिन नमानेपछि माइतीपक्ष र आमा समूह लगायतले दिनौ जसो घेराउ, राजमार्गमा चक्कादाम लगायतका आन्दोलन कार्यक्रमहरू जारी रहेका छन्। आन्दोलन नरुकिएपछि प्रहरीले मृतकका श्रीमान टिका पौड्याल सहित तिलतमा 5 वडा सदस्य, मृतकका जेठाजु हरि पौड्याल र पौड्यालकी दिदी आमाजु विष्णुलाई नियन्त्रणमा लिएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताको विरोधमा नेकपा विप्लव समूह पाल्पाले तानसेनमा विरोध प्रदर्शन र कोणसभा गरेको छ। तानसेन बजारमा र्यालीसहित तानसेनको सिल्खान्टोल गुल्मी रोड हुँदै विशाल बजार, हुलाक चोक प्रशासन, तेस्रो सडक, ठाडो गल्ली, नारायणथान चोक, भीमसेन मन्दिर, टुडीखेल, लखन चोक, वीरेन्द्र वाटिका हुँदै आन्दोलन चोकसम्म र्याली गएको थियो। प्रदर्शनसँगै आन्दोलन चोकमा आयोजित कोणसभामा नेकपा जिल्ला सचिव प्रभातले एमसिसी सदनबाट पास हुने हो भने देश गम्भीर सङ्कटमा फस्ने दावी गर्नुभयो। उहाँले पहिला देशलाई जोगाउनु पर्ने बताउँदै देश रहे मात्र राजनीतिक दल रहने र नरहे कोही पनि नहुने भन्दै देश जोगाउन सबैलाई आग्रह समेत गर्नुभएको थियो। सडक र विद्युत प्रसारण लाइन निर्माणका लागि अमेरिकाले 500 मिलियन डलर अनुदान दिन नेपाल सरकारसँग 2017 एमसिसी सम्झौता गरेको थियो। नेकपा विप्लव समूहले जिल्लाका विभिन्न स्थानमा एमसिसी सम्झौता पत्र भएको जनाएको छ। नेकपा तानसेन नगर समितिले बोर्तुङ चोकमा र रिद्धिकोट गाउँपालिका कमिटीले देउरालीमा एमसिसी सम्झौता पत्र जलाएको छ। एमसिसी सम्झौता पत्र जलाउँदै नेपाल कम्युनिस्ट पार्टीका तानसेन नगर समितिका सेक्रेटरी सुमनले कुनै पनि हालतमा नेपालमा एमसिसी परियोजना सञ्चालन हुन नदिने बताउनु भयो। रिद्धिकोट गाउँपालिका इन्चार्ज आकाशले एमसिसी सम्झौता कुनै पनि हालतमा पास गर्न नहुने बताउनु भयो। कोरोना भाइरसको नियन्त्रण रोक्नका लागि भन्दै सरकारले देशभरका सिमानाका बन्द गरेको छ। अहिले सङ्क्रमणको दर घट्दै गएपछि सबै क्षेत्र बिस्तारै खुल्दै गएपछि जनजीवन सहज बन्दै गएको छ। तर सिमानाका खुल्न नसक्दा नेपाल र भारत आवत जावत गर्न भने मानिसहरूले शास्ति खेप्नु परेको छ भने राज्यको करोडौँका राजस्व समेत गुमेको छ। हेरौँ एक रिपोर्ट। यति बेला म नेपाल भारत सिमानाका ककराहावा नाका नजिक रहेको छु। ककराहावा नाका अहिले बन्द रहेको छ, त्यसैले यी मानिसहरू अहिले चोरबाटो हुँदै नेपाल र भारतमा आवत जावत गरिरहेका छन्। दिनमा हजारौँ मानिसहरू यसरी नै आवत जावत गर्न बाध्य छन्।
यो गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट करिब 10 किलोमिटर नजिक रहेको काक्राहावा नाका हो। यो नाका अहिले बन्द छ, तर मानिसहरू नाकाभन्दा 100 मिटर परबाट सहजै नेपाल र भारत ओहोरदोहोर गरिरहेका छन्। सरकारले कोरोना भाइरसको संक्रमण रोक्नको लागि भन्दै सीमा नाका बन्द गरेको थियो। संक्रमणको दर घटेर जनजीवन सामान्य अवस्थामा फर्किँदा समेत अझै नाका खुल्न सकेको छैन। यसले गर्दा सीमा क्षेत्रका स्थानीयहरू चोरबाट हुँदै ओहोर दोहोर गर्न बाध्य छन्। मान्छेहरू आफ्नो घरको लागि जुन सामान लिएर आउँछन् त्यो यहाँ सशस्त्रको पनि धेरै अप्ठ्यारो गर्छन् कि किन तपाईँहरू इन्डियाबाट लिने लिएर आउनुभएछ? इन्डिया जो एसएसबी हो कुछ नहीं बोल रहे, मतलब नेपाल का थोड़ा सा दिक्कत कर रहे हैं। अब जो घरेलू सामान लेके आ रहे हैं तो उनको तो जाने दो आप, और जो बिजनेस व्यापार के लिए लेके आ रहा है उसका भाई जो भी प्रोसीजर है आप उस प्रोसीजर से आप काम करिए, लेकिन जो हम घरेलू सामान जैसे घरेलू सामान लेके आ रहे हैं जो बिजनेस कर रहा है उसको। यो चोरबाट हुँदै दैनिक हजारौँ मानिसहरू नेपाल र भारत ओहोरदोहोर गरिरहेका हुन्छन्। रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका गैठवा सैना मैना सुदुदन कञ्चन गाउँपालिकाका मानिसहरू यो नाका हुँदै बजार गर्नको लागि मात्र होइन आफन्तसँगको भेटघाटको लागि पनि मानिसहरू भारत जाने गरेका छन्। सीमा नाकामा सुरक्षाको लागि भन्दै सशस्त्र प्रहरी, नेपाल प्रहरी र भारततर्फ एसएसबी र प्रहरी खटिनी गरेका छन्। तर यसरी चोरबाट हुँदै आवत जावत गर्नेहरूलाई प्रहरीले रोक्दैन। चोरबाट हुँदै यसरी जाँदा उनीहरूले शास्ति समेत खेप्नु परेको छ। समस्या ये सर आने जाने में दिक्कत है सर, बाढ़ आता है पानी भर जाता है, एसएसबी वाले भी रोकते हैं, पीछे कहीं आना जाना रहता है सर, पानी भरा रहता है, बहनें औरतें सब हल्के बेचारी आती जाती हैं, यही समस्या है सर। अब आना जाना को हामीहरुको यति गाह्रो छ, दिदी बहिनी पनि यताउताको रिश्ता हामीहरुको छ, त्यो बोरा यति ठुलो ठुलो बोकेर लिएर जान पर्दैन, त्यो पानीबाट लिएर जान्छ, यस्तो धेरै समस्या छ। पानी पर्दामा पानीमा हालेर हामीहरू जानु, यति पानीमा आफ्नो बोरी बोकेर दिदी बहिनीहरूको चावल छ, अरू केही कपडा सपडा ब्याग सेगहरू छन्, अब यताको रिश्ता यता जाने पछि सीमाबाट जान पाउनुहुन्न, अब सिधा कहाँ हामी जानु पाइन्छ, जान पाइन्न, हामीहरू बिमारी मात्र जान पाइन्छ। सीमा नाका बन्द हुँदा सरकारलाई करोडौँको राजस्व समेत गुमेको छ। सरकारले सीमा नाका बन्द गरेर चोरबाटोबाट सहज आवत जावत गर्न दिँदा चोरी निकासी बढ्दै गएको स्थानीयहरूको भनाइ छ। सरकारले नाका खोली सहज रूपमा आवत जावत गर्न दिई व्यापार व्यवसायलाई चलायमान गराउनु पर्ने स्थानीय बताउँछन्। मान्छे आवत जावत पूर्ण रूपले एकदम ठप्प गरेका छन्। अब आवत जावत नभएपछि कोही पर्यटनहरू पर्यटकहरू कोही आइरहेको पनि छैन, चाहे यहाँको होटल व्यापारी होस्, चाहे पर्यटन व्यापारी होस्, चाहे यहाँका लोकल बासिन्दाहरू हो, लोकल पसलहरू भए पनि अब पारीको मान्छे नआउँछ न नेपालको मान्छे पारी जान्छ, त्यसले गर्दा यहाँ लगभग सरकारको पनि मानौँ न लगभग करोडौँको राजस्व पनि क्षति भइरहेको छ। अर्को कुरो अब बर्डरको सम्बन्धमा मान्छेहरू पारी जानलाई हिलोमा पानीमा पसेर जान्छन्। अब त्यहीँ हाम्रो एउटा सुनौली हेरौँ न, सुनौली नाकामा एउटा इन्ट्री गरेर मान्छेले सहजीकरण गरेर एउटा आवत जावतको रूपमा आउन जान दिइरहेको छ। लुम्बिनीबाट सबैभन्दा नजिक रहेको यो नाका हुँदै भारतीय पर्यटकहरू नेपाल आउने गर्थे। नाका बन्द भएपछि लुम्बिनीमा पर्यटक आउन पाएका छैनन्। यसले गर्दा यहाँका व्यापार व्यवसायमा समय ठुक्लो धक्का पुगेको छ। त्यसैले स्वास्थ्यका मापदण्ड तोकेर सरकारले तत्काल नाका खोल्नुपर्ने स्थानीयको माग छ। यो समस्या सरकारले छिटोभन्दा छिटो निवारण गर्नु पर्यो। हजुरहरूले हेरिराख्नु भएको छ, यहाँ ब्यारियर लागेको छ, कसैले पनि जान दिएको छैन, र के कति कारणले अब बन्द गरिएको छ, र बन्दाबन्दीले गर्दाखेरि सबै मान्छे व्यापारदेखि लिएर सबै चाहिँ धराइसी भइसके, अब त कमसेकम जनताको लागि त मेन बाटो भएर सुलभ गरेर खोलिदिनु पर्यो। त्यसमा के बाध्यता रहेछ भन्ने कुरो हामीले बुझ्न सकेका छैनौँ। यो सरकारले किन मौन चाहिँ धारण गरिरहेको छ, यसको चाहिँ स्पष्टता चाहिँ सरकारले दिनै पर्छ। सरकारले रूपन्देहीको बेलैया नाकाबाट मात्र अहिले खाद्यान्न तथा सामान ढुवानी, बिरामी र रोजगारीको लागि आउने जानेको लागि मात्र आवत जावत गर्न अनुमति दिएको छ। सीमा नाकामा हुने चोरी निकासी रोक्नको लागि भन्दै नाकाहरूमा सशस्त्र प्रहरीको संख्या बढाइएको प्रमुख जिल्लाधिकारी बताउनुहुन्छ। हामीले सबै आम नागरिकलाई चाहे नेपालबाट चाहिँ भारत आउने होस्, चाहे भारतबाट नेपाल जाने नागरिकलाई हामीले सहजीकरण गरेको अवस्था छ।
र कुनै पनि विदेशमा रहनु भएको दाजुभाइ छ भने उहाँलाई पनि सहज गराएको छ। र त्यस्तो कुरा चाहिँ भारतबाट आउनुभएको प्राविधिक अनुसार छ भने प्रयोजन स्पष्ट सहित हामीले उहाँलाई गन्तव्यमा पुर्याएको पनि छ। र त्यसपछि अर्को मालबाट जुन सवारी साधन छ त्यो त पहिले पनि बन्द भएको छैन, अहिले चलिरहेको अवस्था छ। यसले गर्दा चाहिँ साँच्ची र भन्ने हो भने हाम्रो जुन 60.7 बोर्डर छ त्यो बोर्डरमा के हदसम्म हाम्रो 242 चाहिँ सशस्त्र प्रहरी थप भएको छ, त्यसपछि 20 चाहिँ हाम्रो मोन्टिङ बेस थप भएको छ, त्यसपछि फरवर्ड बेस चाहिँ हाम्रो 10 थप भएको छ, मेन पावर चाहिँ थप डिप्लोय गरिएको छ। जसले गर्दा चाहिँ यो जुन निषेधाज्ञाको टाइममा अलिकति भए पनि जुन चोरी पैठारी छ त्यो चाहिँ अपराध चाहिँ नियन्त्रणमा छ। लामो समयसम्म सिमानाका बन्द हुँदा मानिसहरू चोरबाट हुँदै आवत जावत गर्न बाध्य भएका छन्। यसले गर्दा चोरी निकासी बढ्दै गएको छ भने राज्यको राजस्व समेत गुमेको छ। यसको लागि सरकारले स्वास्थ्यका मापदण्डको पालना गराई सहज रूपमा आवत जावतको वातावरण सृजना गर्नुपर्ने देखिन्छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे कक्र हवनाका रूपन्देही। आउँदो सेप्टेम्बर महिनामा 70,000 मेट्रिक टन रासायनिक मल नेपाल आइपुग्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले अक्टोबरसम्म 70,000 मेट्रिक टन रासायनिक मल आइसक्ने जानकारी दिनुभयो। उहाँले रासायनिक मलको मूल्य धेरै बढिरहेकोले सरकारले निकासा गरेको बजेट अनुसार आवश्यक मल खरिद गर्न नसकिने बताउनुभयो। सचिव आचार्यले भारतसँग मल खरिद सम्बन्धी गरिएको सम्झौता अनुसार मल आयात भएमा सङ्कट कम हुने पनि बताउनुभयो। सचिव डाक्टर आचार्यले कहिलेकाहीँ नाकाको समस्याले पनि मल खरिद गर्न समस्या परिरहेको बताउनुभयो। उहाँले युरिया 10,000 मेट्रिक टन आउँदो सेप्टेम्बर 20 आउने र सेप्टेम्बरको अन्तिमसम्म डिएपी 5,000 मेट्रिक टन उत्तरी नाकाबाट आउने बताउनुभयो। समितिको बैठकमा सांसदहरूले खरिद प्रक्रियामा सहजीकरण गर्नुपर्ने र सार्वजनिक खरिद ऐनले यसमा अप्ठ्यारो पारिरहेको बताउनुभयो। उहाँहरूले रासायनिक मलको तत्कालीन समस्या कसरी हल गर्ने र यसबारे नीति योजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने धारणा राख्नु भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको बनेको छ हाम्रो युनिट परिवार सबको छ मन मनमा युनिट परिवार छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ युनिटले नै सबलाई खुसी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो युनिट परिवार युनिट परिवार। यदि सडकमा बेबारिसे तथा बाध्यताले बाँच्नका लागि कबाडी बटुल्दै हिँडेका डेन्ड्राइभ खाँदै गरेका सडकमै बस्ने सडकमै खाने र सडकमै सुत्ने बालबालिका भेट्नुभयो भने उनीहरूको उद्धार व्यवस्थापन र पुनर्मिलन गर्न गराउन सृजनशील संस्था नेपालमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98453 3461 98471 0583। छोराछोरी माथि आमा बाबु नै बढी जिम्मेवार हुनुपर्छ। आफ्ना छोरा र छोरीलाई माया र हेरचाह गरौँ। घरमै बस्ने र स्कुल पढ्ने वातावरण बनाऊ। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार। दसैँका लागि नेपाल राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण गर्ने भएको छ। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रेवती नेपालले चार असोजदेखि बालुवाटार कार्यालय र प्रदेश स्थित प्रादेशिक कार्यालयहरूबाट नयाँ नोट वितरण हुने जानकारी गराउनु भयो। क वर्गका ब्याङ्कहरूमा समेत दसैँका लागि नयाँ नोट वितरण गरिनेछ। धेरैजसो ब्याङ्कहरूमा नयाँ नोट पुगिसकेको उहाँले जानकारी दिनुभयो। केही विकास ब्याङ्क र फाइनान्स कम्पनीहरूले समेत नयाँ नोट लगिसकेका छन्। हरेक वर्ष दसैँमा नयाँ नोट वितरण गर्दै आएको राष्ट्र ब्याङ्कले गत वर्ष कोरोनाका कारणले नयाँ नोट वितरण गरेको थिएन। यस वर्ष कोरोना सङ्क्रमण निकै घटेपछि राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण गर्न लागेको। केही वर्ष पहिलेसम्म दसैँका लागि नयाँ नोट लिन राष्ट्र ब्याङ्कमा बिहानको रातिदेखि नै सर्वसाधारणहरू लाइन लाग्ने गरेका थिए। तर ब्याङ्कहरूमा पठाउने र क्षेत्रीय कार्यालयमा समेतले वितरण गर्ने भएकोले विगतको जस्तो ठुलो भिडभाड नहुने राष्ट्र ब्याङ्कले जनाएको छ। कार्यकारी निर्देशक नेपालका अनुसार प्रति व्यक्ति 18,500 रुपियाँका दरले नयाँ नोट वितरण गरिनेछ।
नेपाल औषधि व्यवसाय संघ रूपन्देहीले आफ्नो तेस्रो स्थापना दिवसको अवसरमा व्यवसाय सम्मान तथा औषधि हस्तान्तरण गरी मनाएको छ। सोमबार एक कार्यक्रमका बीच नेपाल औषधि व्यवसाय संघ केन्द्रीय निवर्तमान अध्यक्ष बाबुराम भट्टराई, जिल्ला अध्यक्ष सुरज भट्टराई, प्रदेश अध्यक्ष शिव गेवालीले, परोपकार दान विभाग शाखा बुटोलका उपप्रधान सेवक राजकुमार श्रेष्ठ, सचिव मदन कुमार श्रेष्ठलाई 20,000 बराबरको 40 प्रकारका औषधिहरू वितरण गर्दै कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। स्थापना दिवसको अवसरमा बुटोलमा स्वास्थ्य सेवा र सङ्घको विकासमा योगदान दिएका यति मेडिकल हलका सञ्चालक केशव घिमिरेलाई सम्मानपत्र र दुसलाबाट सम्मान गरिएको अध्यक्ष सुरज भट्टराईले बताउनुभयो। त्यसै गरी सङ्घको व्यवसायहरूको हकितका लागि स्थापना गरिएको 15 लाख रुपियाँको व्यावसायिक हित कोषमा सहयोग गर्ने दाताहरूलाई पनि सम्मान गरिएको थियो। व्यवसायहरू अत्यन्त जीर्ण रोग, भइपरि आउने घटना, दुर्घटना लगायतको बेलामा समेत कोषको ब्याजबाट रकम सहयोग गर्दै आएको उहाँले जानकारी दिनुभयो। सङ्घबाट औषधिको सहज आपूर्तिमा ध्यान दिँदै सामाजिक उत्तरदायित्वमा अग्रसर हुँदै कार्यकालमा नमुना कामहरू गरेको अध्यक्ष सुरज भट्टराईले बताउनुभयो। सम्मानित व्यवसायी केशव घिमिरेले छोटो समयमा नेपाल औषधि व्यवसायमा ठुलो फड्को मारेको भन्दै यसलाई व्यवस्थित गर्दै लैजान जरुरी रहेको बताउनु भएको थियो। नेपाल औषधि व्यवसाय सङ्घ केन्द्रीय खुद्रा उपाध्यक्ष राम प्रसाद खरेल, प्रदेश अध्यक्ष शिव गेवाली, विशेष सल्लाहकार डाक्टर रोहित राज छेत्री, लोकहरि श्रेष्ठ, सल्लाहकार अमृत सुवेदी, प्रभा भण्डारी, सङ्घका जिल्ला उपाध्यक्ष खड्ग बस्नेत, महासचिव पुरुषोत्तम भट्टराई, सङ्घका कृष्ण प्रसाद भट्टराई, कपिल गेवाली, नरेश सेडाई, व्यावसायिक लगायतले व्यावसायिक हकहितमा नेतृत्वको कामलाई प्रशंसा गर्दै अझै सहयोगको आवश्यकता रहेको उम्लाउनु भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकद्वारा लोकसेवा आयोग विधेयक 2078 पारित। एमालेसँग सभामुखले छलफल गरेर प्रतिनिधि सभा चलाउनु पर्नेमा नेताहरूको सुझाव। रूपन्देहीको तिलोतमा कि 27 वर्षीय सीता भण्डारीको मृत्यु भएको 8 दिन बितिसक्दा पनि अझै सब उठ्न सकेन। माइती पक्षद्वारा उच्च स्तरीय छानबिनको मागसहित सब बुझ्न अस्वीकार। र एमसिसी सम्झौताको विरोधमा नेकपा विप्लव समूह पाल्पाद्वारा तानसेनमा विरोध प्रदर्शन। हवस् त, बुद्ध समाचार सकियो। समाचार अनि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली।